सबै राष्ट्रसङ्घीय विकास कार्यक्रम यूएनडीपीले हालै सार्वजनिक गरेको मानव विकास प्रतिवेदनले संसारका 191 मुलुकको सूचीमा नेपाललाई 143औं स्थानमा राखेको छ। मानव विकासमा अघिल्ला वर्षभन्दा नेपालको हालत खस्किएको देखिए पनि अन्तर्राष्ट्रिय रूपमा तुलना गर्दा नेपालले पोहोरभन्दा एक स्थान सुधार गरेको छ। यद्यपि दक्षिण एसियाका देशहरूमा अफगानिस्तान र पाकिस्तानपछि नेपाल सबैभन्दा खराब अवस्थामा देखिएको छ। मानव विकासमा पछिल्लो दशक निकै राम्रो प्रगति गरिरहेको नेपालको हालत कोरोना महामारीपछि भने लगातार खराब भएको छ। संसारका अधिकांश मुलुकले ठूलो प्रयत्न गरेर उकासेको मानव विकासको गतिलाई महामारी, युद्ध, महँगी र प्रविधिको उथलपुथलले ध्वस्त पार्न थालेको राष्ट्रसङ्घको प्रतिवेदनले देखाउँछ। नेपाल मात्रै होइन, पछिल्ला 2 वर्षमा संसारका 90% मुलुकको प्रगति उल्टिएको छ। गरिबी, बेरोजगारी, आय असमानता, लैङ्गिक हिंसा र मानिसहरूमा बढ्दो तनावले सिङ्गै मानव सभ्यतालाई नराम्रो धक्का दिएको प्रतिवेदनमा भनिएको छ। जलवायु परिवर्तनले पृथ्वीकै अस्तित्व धरापमा परेका बेला जनविश्वास र मानसिक स्वास्थ्यमा भयावह असर देखिन थालेको तथ्य प्रतिवेदनले उजागर गरेको छ। जलवायु परिवर्तनको समस्या होला अथवा हामीलाई बीचमा कोभिडको समस्या पनि भयो र त्यसै गरेर अलि लामो समयदेखि सामाजिक समस्याहरू, असमानताहरू पनि छ। समाजमा विभिन्न किसिमका समस्याहरू छ। त्यो सबै समस्याले चाहिँ अलिकति यो असुरक्षा, मान्छेमा चाहिँ असुरक्षा अलिकति चिन्ता बढायो। त्यो चिन्ता त्यो चिन्ता चाहिँ एक आपसमा जुन समस्याहरू छन् हैन, यो समस्याहरू जुन एक आपसमा एउटाले अर्कोलाई जुन गरेर मान्छेमा जुन अलिकति बढी चिन्ता, अलिकति बढी समस्या आयो। विकासलाई भौतिक प्रगतिभन्दा मानिसको जीवनस्तर र मानवीय मूल्यसँग जोडेर हेर्नुपर्छ। यसमा हामीले प्रगति नै नगरेको भने होइन। सन् 1990 देखि 2021 सम्म आउँदा यसबीचका 3 दशकमा नेपालको सरदर आयु बढेको छ, मातृ शिशु मृत्युदर घटेको छ, सहरी सुविधामा बसोबास गर्ने जनसङ्ख्या बढ्दो छ र प्रति व्यक्ति आय झन्डै 1.5 गुणा भन्दा धेरै बढेको छ। विद्यालय जाने औसत वर्षमा पनि सुधार भएको छ। तर लैङ्गिक, जातिगत, भौगोलिक र अन्य क्षेत्रमा विद्यमान असमानताहरूका कारण नेपाललाई मानव विकासमा उल्लेख्य प्रगति गर्नबाट रोकिरहेको प्रतिवेदनमा उल्लेख छ। अझै पनि राज्यले विपद व्यवस्थापन, शिक्षा, स्वास्थ्य, हरित ऊर्जा जस्ता क्षेत्रमा लगानी बढाउनु पर्ने सरकारी अधिकारीहरू बताउँछन्। नेपालले स्वास्थ्य क्षेत्रलाई ग्रामीण क्षेत्रसम्म विस्तार गरेको छ भने कोभिड-19 जस्तो महामारीबाट विश्वका विकसित बनेका देशका स्वास्थ्य व्यवस्था धर्मराएको अवस्थामा नेपालले सावधानीपूर्वक महामारीको सामना गरी क्षति न्यूनीकरण गरेको वास्तविकता सर्वविदितै छ। गुणस्तरीय जीवनयापनका लागि जनताको क्रय शक्ति बढाउन आवश्यक छ। त्यसका लागि देशको अर्थतन्त्र सबल हुनुपर्छ। सबल अर्थतन्त्रको निर्माणका लागि नेपालको प्रमुख आधार भनेको कृषि, पर्यटन र ऊर्जा हो। प्रतिवेदनले विश्वमा तछाड मछाड गर्दै विकास भइरहेका नयाँ प्रविधिले पनि मानव विकासमा गम्भीर आघात पुर्याइरहेको उल्लेख गरेको छ। सांस्कृतिक पाटोलाई भुलेर प्रविधिमा छलाङ मारिरहेको नयाँ पुस्ता यही प्रविधिको होडमा पिसिन सक्ने जोखिम बढेको छ। यस्तो बेला मानिसकै बीचमा आपसमा विश्वास र अन्तर्संवाद बढाउँदै भविष्यप्रति आशा जगाउन पनि राज्य संयन्त्रले प्रयास गर्नुपर्ने भएको छ। क्यामेरामा योगेश लामाका साथ बिजनेस ब्युरो, काठमाडौँ। अनिश्चित समय र अस्थिर जीवनलाई मुख्य समस्याका रूपमा अर्थ्याएर राष्ट्रसङ्घीय विकास कार्यक्रम यूएनडीपीले यो वर्ष प्रकाशित गरेको मानव विकास प्रतिवेदनले दिगो विकास लक्ष्य हासिल गर्न पनि थुप्रै चुनौतीका फेहरिस्त प्रस्तुत गरेको छ। अहिलेको असाधारण समयमा राष्ट्रसङ्घले औल्याएका केही प्रमुख चुनौतीहरू यस्ता छन्। असमानता, जलवायुजन्य विपद, द्रुत प्राविधिक नवप्रवर्तन र सामाजिक अविश्वास र महामारीले मानव प्रगतिलाई मेटाउने आदि बिहेरी ल्याएको छ। 90% देशहरूमा मानव विकासमा भएको प्रगति अप्रत्याशित रूपमा उल्टिएको छ। युक्रेन युद्धले एउटै पुस्तामा सबैभन्दा ठूलो बजार महँगी निम्त्याएको छ। विश्वव्यापी खाद्य असुरक्षा र सङ्कटले करोडौँलाई भोकै पार्ने खतरा बढाइरहेको छ। कोभिड-19 महामारीले मानिसको स्वास्थ्य र मानसिक कल्याणमा क्षति मात्रै पुर्याएको छैन, अर्थतन्त्रलाई ध्वस्त पार्ने र लैङ्गिक असमानतालाई झन बढाउने काम गरेको छ। मानिसहरूमा तनाव, उदासीनता, क्रोध र चिन्ता अहिलेसम्मकै उच्च स्तरमा पुगेको छ। विश्वव्यापी रूपमा तनावले गाँजिने मानिसहरूको अनुपात 35% नागेको छ, जुन 1 दशक अघि 25% थियो।
संसारका 50% भन्दा बढी बालबालिकाले मानसिक, शारीरिक वा यौन हिंसाको सामना गर्नु परेको छ। द्वन्द्वग्रस्त क्षेत्रहरूमा बसोबास गर्ने 45 करोड बालबालिका अगाधजन्य तनाव भोगिरहेका छन्। राजनीतिक ध्रुवीकरण र अविश्वासले सामाजिक संवादलाई नै ध्वस्त पारेको छ। अधिकांश व्यक्तिमाथि विश्वास गर्न सकिन्छ भनेर सोचाइ राख्ने मानिसको संख्या विश्वभरि 30% भन्दा कम छ, जुन अहिलेसम्मकै न्यून हो। यसै प्रसङ्गमा युएनडिपीको एसिया प्रशान्त क्षेत्रका लागि प्रमुख आर्थिक सल्लाहकार रहिसकेका अर्थशास्त्री स्वर्णिम वाग्लेलाई हामीले प्रतिवेदनले देखाएको भयावह दृश्यलाई लयमा फर्काउन के गर्न सकिन्छ भनेर सोधेका छौँ। अहिले यो प्लानेटरी प्रेसर्सहरू, जलवायु परिवर्तनले लिएर आएका उथलपुथलहरू, कोभिडले थोपरेको चाहिँ अनिश्चितता होइन, मानिसहरूको चाहिँ जीवनमा थोपरिएको यो अनिश्चितताको बारेमा पनि यसले अलिकति चिन्ता व्यक्त गरेको छ। मेन्टल हेल्थ होइन, मानसिक स्वास्थ्यका कुराहरूलाई पनि यसले चाहिँ उजागर गरेको छ। अब यो रसिया युक्रेन वारदेखि लिएर होइन सन् 1945 दोस्रो विश्वयुद्धपछि नै अहिलेको समयमा धेरै मानिसहरू कन्फ्लिक्टमा छन्, आन्तरिक द्वन्द्वमा होइन। ती कुराहरूलाई पनि यसले चाहिँ लिएर आएको छ। नयाँ नयाँ प्रविधिहरूले लिएर आएको चाहिँ डिस्रप्सन भनौँ न, हाम्रो सामाजिक आर्थिक जीवनमा लिएर आएको हस्तक्षेप, अब अवसरहरू पनि सँगसँगै आछन्, तर यसले धेरै कुराहरूलाई डिस्टेबलाइज पनि गरिराखेको छ। यसले यो एक किसिमको असहज समय होइन, अनिश्चित समय मा चाहिँ कसरी विकासको बाटोलाई अगाडि लाने भन्ने विषयमा केन्द्रित छ। यसको तीनटा अब सरल भाषामा बुझ्ने भाषामा चाहिँ यसले 3 आइज, एउटा इन्भेस्टमेन्ट लगानीमै चाहिँ प्राथमिकता दिएको छ। अर्को बिमा र यो सामाजिक बिमा र पुनर्वितरणको इन्स्योरेन्सको एउटा ब्रड विस्तारित खाकालाई यसले उजागर गरेको छ। र अर्को चाहिँ इनोभेसन होइन, युवा चाहिँ जुन जनसाङ्ख्यिक बनोट छ हाम्रो नेपालको लागि थप सान्दर्भिक हुने, त्यसमा भनेपछि इनोभेसन, इन्भेस्टमेन्ट र इन्स्योरेन्स, यो तीनटा खाकाले चाहिँ अहिलेको यो जोखिम न्यूनीकरण पनि गर्न सकिने र यो अनिश्चयको माहौलमा केही न केही सम्बोधन गर्न सकिन्छ कि भनेर यसले चाहिँ अलिकति विषयहरूको उठान गरेको छ।